उहिलेको जमानामा लोक्ने स्वास्नीले एक अर्कासँग डाइरेक्टली कुरा गर्न सक्नु हुँदैन थियो अरे है. अनि यो एउटा लोक्नेले आफ्नो मिसेसको लागि रातो घनन भन्ने सिस्नुले बुनेको फ्याब्रिकको फरिया ल्याइदिनु थियो ल्याइदिनु भयो अरे. तर उहाँको मिसेसलाई त्यो रातो घनन फ्याब्रिकको फरिया मनै परेन अरे. तर आफ्नो हस्बेन्डलाई कसरी एक्सप्रेस गर्ने त. त्यसरी नै नन्द देवरको थ्रुबाट आफ्नो हस्बेन्डलाई मेसेज दिने. गीतको बोल हो फरिया ल्याइदिएछन्.